प्रोडक्ट अफ भेक्टरको एक्सरसाइज 9.1 हाम्रो लगभग सकिसकेको छ। सकेको छैन मतलब इम्पोर्टेन्ट कुराहरू सब पढाइ भइसकेको छैन। आज हाम्रो पढ्ने भनेको मेन टपिक भनेको नि एक्सरसाइज 9.2 एक्सरसाइज कति हाम्रो 9.2 हैन। अब ध्यान दियो हामीले स्केलर प्रोडक्ट पढिसकेका छौँ ठीक छ। आज पढ्ने भनेको हाम्रो भेक्टर प्रोडक्ट ध्यान दियो। त्यो भेक्टर प्रोडक्ट हामी कसरी भन्ने ध्यान दियो। हेर पहिला अलिकति रिभ्यू गर कि स्केलरमा हामी के पढ्यौं नि अलिकति रिभ्यू गर रिभ्यू अफ स्केलर प्रोडक्ट। ल ध्यान दियो मैले के भनेको थिएँ भने माने कि दुईटा भेक्टर छ माने कि ए भेक्टर दिएको तिम्रो xi ठीक छ न yj दिएको हुन्छ अनि zk दिएको हुन्छ। बी भेक्टर मान दिएको हुन्छ x1 i क्याप x2 j क्याप x3 k क्याप दिएको हुन्छ। x1 छ यहाँ y1 लेख अनि यहाँ तिम्रो z छ भने z1 लेख। अब हेर स्केलर प्रोडक्टमा मैले के भनेको थिएँ भने दुईटाको डट प्रोडक्ट निकाल्छ मतलब ए को मैग्नीट्यूड बी को मैग्नीट्यूड अनि दुईटा बीचको कस एंगल cos थीटा थियो कि थिएन। यस्तै थियो दुईटा केस हामीले पढेको थियो। केस 1 मा के थियो भने इफ टू भेक्टर्स आर प्यारलेल इफ टू भेक्टर्स आर प्यारलेल पढाएको थियो छैन। प्यारलेलमा थीटा इक्वल 0 डिग्री थियो। त्यसो भए ए भेक्टर डट बी भेक्टर कति हुन्थ्यो ए को मैग्नीट्यूड बी को मैग्नीट्यूड अनि cos 0 डिग्री मतलब ए बी मात्रै cos 0 भनेको 1 भइहाल्यो। त प्यारलेलमा के हुन्थ्यो त्यो दुईटा भेक्टरको डट प्रोडक्ट भनेको दुईटा भेक्टरको मैग्नीट्यूडको प्रोडक्टसँग बराबर हुन्थ्यो। अर्को केस 2 थियो हाम्रो। केस 2 के थियो हाम्रो इफ टू भेक्टर्स आर परपेंडिकुलर इफ टू भेक्टर्स आर परपेंडिकुलर मतलब यदि दुईटा भेक्टर परपेंडिकुलर भयो भने के हुन्छ त्यतिखेर के थियो हाम्रो एंगल भइहाल्थ्यो 90 डिग्री मतलब ए भेक्टर डट बी भेक्टर भनेको ए बी cos 90 हुन्थ्यो। cos 90 भनेको 0 मतलब 0 हुन्थ्यो मतलब परपेंडिकुलर कन्डिसनमा दुईटा भेक्टरको डट प्रोडक्ट कति हुन्थ्यो हाम्रो 0 भइहाल्थ्यो। अनि त्यस्तै अब ध्यान दियो त भेक्टर प्रोडक्ट हामी कसरी निकाल्न ध्यान दियो। माने कि हामीसँग एउटा ए भेक्टर छ x1 i क्याप x2 अब x1 हैन y1 लेखेको केही छैन y1 j क्याप z1 k क्याप छ ध्यान दियो। अनि बी भेक्टर दिएको छ x2 i क्याप y2 j क्याप z2 k क्याप छ ठीक छ नि। अनि हामी a क्रस b कसरी निकाल्छ ध्यान दियो। a क्रस b कसरी निकाल्छ भने ध्यान दियो। हेर a क्रस b निकाल्नु हुन्छ नि त पहिला यहाँ तिमीले लेख i भेक्टर j भेक्टर k भेक्टर a क्रस b निकाल्छौ नि यहाँ i लेख यहाँ j लेख यहाँ k लेख। अब ध्यान दियो त i को कोएफिसिएन्ट के छ पहिलामा x1 छ भने x1 लेख अनि यसमा x2 छ नि यसमा j को कोएफिसिएन्ट के छ y1 यसमा y2 यसमा k को कोएफिसिएन्ट z1 छ यसमा z2 छ नि। अब ध्यान दियो हामी कसरी गर्छ भने यहाँ पुछ प्लस यहाँ माइनस यहाँ प्लस यहाँ जस्ट याद राख कि यहाँ प्लस यहाँ माइनस यहाँ प्लस जस्ट याद राख लेख्नु पर्दैन त प्लस अनि i लिहाल्ने ठीक छ। अनि यस्तो बनाउने अब ध्यान दियो i लियो नि त i वाला पुरै हरिजेन्टल पुरै रो छोप दियो यो पुरै छोप दियो यसरी छोप दिने ठीक छ। अनि यसको भर्टिकल कलम पनि छोप दिने के बच्छ y1 z1 y2 z2 बच्यो न y1 z1 y2 z2 बच्यो नि। अब त्यस्तै ध्यान दियो अनि माइनस j लियो। अब ध्यान दियो अब j वाला पुरै छोप दियो यो पुरै j हो नि त j को पुरै हरिजेन्टल छोप दियो रो ये छोप दियो ठीक छ। अनि भर्टिकल पनि j छोप दियो के बच्छ x1 x2 z1 z2 बच्यो x1 x2 z1 z2 त्यति प्लस माइनस हाँ यो रुल हो एउटा प्लस i लिने माइनस j अनि फेरि प्लस k लियो नि। अनि ध्यान त्यस्तै अब हेर त k वाला पुरै रो छोप दियो यो पुरै छोप दिने अनि k को तल पनि पुरै भर्टिकल छोप दिने के बच्छ x1 x2 y1 y2 बच्छ न के बच्छ x1 x2 y1 y2 बच्छ यतिसम्म बच्छ नि। अब ध्यान यहाँसम्म बच्छ अब सिम्पल भइहाल्यो डिटरमिनेन्ट निकाल्न आउँछ नि मेन डायगोनल मल्टिप्लाई गर्ने अनि अर्कोको मल्टिप्लाई गरेर घटाइदिने जति ध्यान दियो इक्वल टु के भयो हाम्रो ध्यान दियो इक्वल टु हेर कति छ y1 z2 हुन्छ नि मल्टिप्लाई गर्छ यो दुईटालाई मल्टिप्लाई गर्छौ त y1 z2 माइनस यो दुईटा पनि मल्टिप्लाई गरेर घटाइदिन्छौ नि ध्यान दियो y2 z2 त माइनस y2 अनि z2 अनि i भेक्टर भयो z1 छैन y2 z1। अब ध्यान त्यस्तै
माइनस जे भेक्टर छ अनि ध्यान दिनु x1 z2 मल्टिप्लाई गर्छौ x1 z2 मतलब x1 z2 माइनस यो पनि मल्टिप्लाई गरेर खण्डै दिन्छौ x2 z1 मतलब x2 z1 अनि त्यस्तै प्लस के भेक्टर। अब ध्यान दिनु x यो दुईटा मल्टिप्लाई गर्छौ x1 y2 माइनस x2 y1 भयो नि। यसरी हामी a क्रस b निकाल्छौँ। ठीक छ, तरिका बुझ्यो नि। अब लेख्नु पर्दैन, इक्जाम्पल गराउँछु, बुझिहाल्छु। तरिका बुझ्यो, यसरी हामीले गर्ने। अब एउटा सिम्पल इक्जाम्पल हेर, बुक पढ तिमीहरू, एकचोटि बुक पढ त। यसले क्वेसनमा के भन्छ, फाइन्ड द भेक्टर एन्ड युनिट भेक्टर परपेन्डिकुलर टु इच अफ द भेक्टर भनेको छ नि। ए दिएको छ, बी दिएको छ नि। अब ध्यान, सोलुसन सबभन्दा पहिला भेक्टर निकाल्नु पर्छ मतलब a क्रस b निकाल। त लेट गर्ने, यहाँ a दिएको छ लेट गर्ने, a भेक्टर हाम्रो दिएको छ 3i प्लस j प्लस 2k अनि b भेक्टर लेट गर्ने तिमीहरू 2i माइनस 2j प्लस 4k लेट गर्ने। ठीक छ, दुईटा भेक्टर भयो नि। अब हामीले के गर्नुपर्छ, a क्रस b निकाल्न ध्यान दियो त, i लेख्ने, यहाँ j लेख्ने। ठीक छ, यहाँ के लेख्ने। ठीक छ नि, ध्यान दो के लेख्ने। अब ध्यान दो, यहाँ i को कोएफिसिएन्ट पुरा ध्यान दो, नहीं लेख्ने, रोशन पुरा हेरिहाल। i को कोएफिसिएन्ट 3 छ, यसमा 2 छ, यसमा j को कोएफिसिएन्ट के छ भने 1 छ नि, 1 अनि यसमा के छ -2 छ, यसमा 2 छ, यसमा 4 छ। अब ध्यान दो, i लिन्छौ। अब ध्यान दो, i लियो भने i वाला पुरै छोप्दिने, यो i को पुरै रो पनि छोप्ने, हरिजेन्टल अनि भर्टिकल कलम पनि छोप्ने। त के बच्यो, यो 1 2 -2 4 1 2 -2 4 बच्यो। ध्यान दो, अब जे लेख्दा माइनस जे लेख्ने। अब ध्यान दो, जे को पुरै छोप दियो, यो पुरै हरिजेन्टल छोप्ने, जे को सामने वाला भर्टिकल पनि छोप्ने। के बच्यो 3 2 2 4 3 2 2 4 अनि प्लस माइनस प्लस अनि प्लस के भेक्टर लिने। अब ध्यान दो, तो के भेक्टर को पनि के को सामने वाला रो छोपस, सामने यो छोपाइहालो, भर्टिकल पनि छोपाइहालो। के बच्यो 3 1 2 -2 3 1 2 -2। अब ध्यान दो, कति बच्यो i भेक्टर। ध्यान दो, 1 4 जा 4 माइनस लिने अनि ध्यान दो 2 2 जा 4 अनि माइनस छ भने -4 बुझ्यो यो। अच्छे माइनस जे भेक्टर। अब ध्यान दियो 3 4 जा 12 माइनस 2 2 जा 4 भयो अनि प्लस के भेक्टर। अब ध्यान दो 3 2 जा 6 -6 माइनस 2 1 जा 2 कति बच्यो i भेक्टर भयो। अनि त कति छ 4 अनि माइनस प्लस हुन्छ, माइनस प्लस त 4 + 4 8 भयो नि। त डाइरेक्टली लेख 8i लेख, बुझ्छौ नि। हाँ, पहिला यो दुईटाले मल्टिप्लाई गर्ने, 1 4 जा 4 अनि माइनस लेख्ने अनि यो दुईटाले मल्टिप्लाई गरेर लेख्ने यहाँ। ठीक छ, त 4 माइनस प्लस त 4 + 4 भनेको 8 अनि i भइहाल्यो। त्यस्तै माइनस 12 बाट 4 गयो भने 8 हुन्छ नि अनि 8 j भइहाल्यो। त्यस्तै -6 -2 भनेको -8 त माइनस प्लस भनेको माइनस त -8 के भइहाल्यो भयो नि। त त्यसो भए देयरफोर a भेक्टर क्रस b भेक्टर हाम्रो कति भइदियो 8i भइदियो, -8j भइदियो अनि -8 के भइदियो। ठीक छ, हाम्रो भेक्टर निस्किहाल्यो। अब यसको म्याग्निट्युड कसरी निकाल्छौ, a भेक्टर क्रस b भेक्टर को म्याग्निट्युड ध्यान दो। त्यो म्याग्निट्युड निकाल्ने त्यही तरिका, अंडररूट i को कोएफिसिएन्ट जे छ त्यसको स्क्वायर, 8 छ भने 8 को स्क्वायर अब प्लस, यहाँ प्लस लेख्नु। ठीक छ नि, जे को कोएफिसिएन्ट माइनस छ भने -8 को स्क्वायर। कतिजना के गर्छ माइनस छ भने -8 को स्क्वायर गरिदिन्छ, त्यसो नगर्नु, बीचमा प्लसै लेख्ने, कोस्टमा -8 छ भने -8 को स्क्वायर हुन्छ। ठीक छ, प्लस फेरि -8 को स्क्वायर कति भइदियो 64 64 64 हुन्छ। गएपछि कति हुन्छ 4 वर्ष 12 कति हुन्छ 92 192। यहाँसम्म लेख त, पहिला लेख त सबैजना। एकैछिन हेरिहाल, सकिहाल्यो, ध्यान दिउँ। हेर, अर्को के क्वेसन सोधेको छ कि एन्ड द युनिट भेक्टर परपेन्डिकुलर टु इच भेक्टर भनेको छ नि। त्यसलाई फर्मुला लेख्ने तिमीहरू कि युनिट भेक्टर परपेन्डिकुलर टु
ए भेक्टर एन्ड बी भेक्टर हुन्छ नि, फर्मुला के हुन्छ, ए भेक्टर क्रस बी भेक्टर तलमा ए भेक्टर क्रस बी भेक्टरको म्याग्निट्युड हुन्छ। ए क्रस बी कति आएको छ 8i माइनस 8j माइनस 8k, तलमा कति आइदियो 100 192। ठिक छ नि, त्यसो भए यति हाम्रो आन्सर भइहाल्यो। यसरी हामी निकाल्न सक्छौँ। लेख यहाँसम्म 1 नम्बरको 2 नम्बरसम्म कति आयो यहाँ ध्यान दिउँ। यहाँ 8 कमन लिन्छ भने कति हुन्छ i माइनस j माइनस के हुन्छ नि 192 भनेको 8√3 छ। त्यो 8 कटिहाल्छ नि, 8 कटिहाल्यो भने कति बच्यो i क्याप माइनस j क्याप माइनस k क्याप, तलमा छ √3। ल यतिकै आन्सर छ बुकमा, त्यसो म्याच भइहाल्यो। ल लेख छिटो गर त। क्वेसन नम्बर 2 को 2 नम्बर ध्यान दिँदा के भनेको छ, इफ ए सोल्भ ध्यान दिउँ, बुक सबैसँग छ कि छैन। के क्वेसन नम्बर 2 को सोल्युसन ध्यान दियो, के भनेको छ तिम्रो कि ए भेक्टर तिम्रो दिएको छ, ए भेक्टर तिम्रो दिएको छ 2 3 6 दिएको छ। ठिक छ, अनि तिम्रो बी भेक्टर दिएको छ, कति दिएको छ भने 3 माइनस 6 2 दिएको छ। ठिक छ नि, सी भेक्टर दिएको छ 6 2 माइनस 3। अनि के भन्छ भने ए भेक्टर बी भेक्टर सी भेक्टर आर म्युचुअली परपेंडिकुलर आर म्युचुअली परपेंडिकुलर दिएको छ। ठिक छ नि, अनि हामीले के गर्नुपर्छ टु प्रुभ, के प्रुभ गर्न भन्छ भने ए क्रस बी भनेको तिम्रो 7 टाइम्स सी भेक्टर छ भनेर प्रुभ गर्नुपर्छ। त्यो ध्यान दिउँ, यति दिएको छ नि। अब ए भेक्टर 2 3 6 दिएको छ, यसलाई म दिन सक्छु मजाले 2i प्लस 3j प्लस 6k सक्छु। अब त्यस्तै 3 माइनस 6 2 छ भने 3i माइनस 6j प्लस 2k, त्यस्तै 6 2 माइनस 3 छ भने 6i प्लस 2j माइनस 3k भेक्टर हुन्छ हुँदैन। अब हेरौँ हामीले के प्रुभ गर्नुपर्छ, ए क्रस बी भनेको 7 टाइम्स सी भेक्टर छ। पहिला ए क्रस बी निकालौँ। त नाउ ध्यान दिउँ, ए क्रस बी कसरी निकाल्ने अब ध्यान दिउँ। आई भेक्टर जे भेक्टर के भेक्टर, अब ए छ 2 3 6 अनि बी छ 3 माइनस 6 2। ठिक छ, अब ध्यान दिउँ, आई भेक्टर लेख्छौ भने कति हुन्छ, आई को सामने मेटाऊ अनि हरिजेंटल पनि गयो भर्टिकल पनि, कति बच्यो 3 6 माइनस 6 2 3 6 माइनस 6 2 अनि माइनस जे भेक्टर कति हुन्छ भन त, हरिजेंटल गयो भर्टिकल गयो 2 3 6 2 अनि प्लस के भेक्टर जान्छ नि। अब प्लस के भयो भने के को पनि हरिजेंटल पुरै जान्छ, हरिजेंटल हटाओ भर्टिकल पनि हटाओ 2 3 3 माइनस 6 तो 2 3 माइनस 6 यति बच्यो नि बच्यो। अब ध्यान दिउँ त कति बच्यो आई भेक्टर छ हाम्रो, अनि 3 2 जा 6 माइनस 6 3 जा 36 तर माइनस हुन्छ त माइनस 36। ध्यान दिउँ माइनस जे भेक्टर 2 2 जा 4 माइनस 3 6 जा 18 प्लस के भेक्टर 2 6 जा 12 माइनस 12 माइनस 3 3 जा 9 हुन्छ हुँदैन। अझै ध्यान दियो आई भेक्टर अनि 6 प्लस 36 हुन्छ हुँदैन। अब एकैचोटि कति 42 लेख्दिनँ यहाँ, कति भयो 36 अनि 6 भनेको 42 आई भइहाल्यो। ठिक छ, अब हेर 4 माइनस 18 भनेको माइनस 14, 4 माइनस 18 भनेको माइनस 14 हुन्छ नि, माइनस 14 अनि माइनस भनेको प्लस 14 जे अनि माइनस 12 माइनस 9 भनेको माइनस 21 त प्लस माइनस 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 21 के भेक्टर। त न अब ध्यान दियो देयरफोर ए भेक्टर क्रस बी भेक्टर कति आइदियो हाम्रो 42 आई भेक्टर प्लस 14 जे भेक्टर माइनस 21 के भेक्टर। यहाँबाट 7 कमन लिन मिल्छ नि मजाले, 7 मिल्छ मिल्दैन, कमन कति 7 6 जा अनि 7 2 जा 7 3 जा यति बच्यो नि। अब ध्यान दियो 7 6 आई प्लस 2 जे माइनस 3 के भनेको के हो सी हो, त्यो सी भेक्टर ल्याइदिने के भइहाल्यो हाम्रो ए क्रस बी भनेको 7 टाइम्स सी भेक्टर भएको भएन इक्वल टू। अब इक्वल हुनु पर्दैन, हेन्स प्रुभड। 3 नम्बरमा के क्वेसन छ, फाइन्ड द साइन अफ द एंगल बिट्विन द फलोइङ पेयर्स अफ भेक्टर। यो दुईटा बीचको एंगल निकाल। त थाहा छ हामीले के निकाल्न भन्छ साइन एंगल निकाल्न भन्छ नि। त के याद गर्नु पर्छ तिम्रो ध्यान दियो कि डट प्रोडक्टमा भनेको स्केलर प्रोडक्टमा ए डट बी इक्वल टू के हुन्थ्यो एबी
कस थीटा। तो यहाँ त कस एंगल मानेको छैन, कस को एंगल मागेको भए हामी के गर्थ्यो डट प्रोडक्ट गर्थ्यो। यहाँ के मागेको छ साइन को एंगल, मतलब भेक्टर प्रोडक्टमा मात्रै हुन्छ साइन को एंगल। ध्यान दिऊ, भेक्टर भनेको ए कस बी भनेको के ए को म्याग्निट्युड बी को म्याग्निट्युड साइन थीटा। त्यसो भए साइन थीटा कति हुन्छ हाम्रो भन त ए क्रस बी तलमा ए को म्याग्निट्युड बी को म्याग्निट्युड हुन्छ हुँदैन यति हुन्छ। अब त्यसो भए सोलुसन अब लेट गर्ने तिमीहरू हेर, लेट ए भेक्टर लेट गर 3i प्लस जे प्लस 2 के भेक्टर, ठीक छ। त्यसो भए ए भेक्टरको म्याग्निट्युड कति हुन्छ भन त अंडर रूट आई को कोएफिसिएंट 3 छ भने 3 को स्क्वायर प्लस जे को 1 छ भने 1 को स्क्वायर के को कोएफिसिएंट 2 छ नि 2 को स्क्वायर कति भइदिन्छ भन 3 3 9 1 4 9 1 10 4 14 अंडर रूट 14 युनिट्स हुन्छ हुँदैन। त्यसै बी भेक्टर कति दिएको छ हाम्रो 2i माइनस 2j प्लस 4k भेक्टर। त्यो बी को म्याग्निट्युड कति हुन्छ भन आई को कोएफिसिएंट 2 छ भने 2 को स्क्वायर प्लस जे को माइनस 2 को स्क्वायर प्लस के को सब 4 त 4 को स्क्वायर कति हुन्छ 4 प्लस 4 प्लस 16 हुन्छ हुँदैन अंडर रूट 24 युनिट्स हुन्छ। अब ध्यान दिऊ, अब निकाल्नु पर्छ कि हामीले ए क्रस बी निकाल्नु पर्छ। ध्यान दिऊ आई भेक्टर जे भेक्टर के भेक्टर अब के हुन्छ ध्यान दिऊ ए को छ 3 जे को अगाडि 1 छ 3 1 2 3 1 2। अब बी भेक्टरमा 2 माइनस 2 4 2 माइनस 2 4 छ त आई भेक्टर। अब ध्यान दिऊ आई को हॉरिजॉन्टल छोप दियो वर्टिकल छोप दियो 1 माइनस 2 2 4 1 माइनस 2 2 4 माइनस जे भेक्टर। ध्यान दियो जे को हॉरिजॉन्टल छोप दियो वर्टिकल छोप दियो 3 2 2 4 3 2 2 4 प्लस के भेक्टर में के छ हॉरिजॉन्टल छोप वर्टिकल छोप 3 2 1 माइनस 2 3 2 1 माइनस 2 तो कति भयो ध्यान दियो 1 4 जा 4 हुन्छ नि अनि माइनस 2 2 जा 4 लेकिन माइनस छ भने माइनस 4 यति तिम्रो आई भेक्टर आइदियो ठीक छ। माइनस जे भेक्टर ध्यान दियो 3 4 जा 12 माइनस 2 2 जा 4 प्लस के भेक्टर 3 2 जा 6 माइनस 6 माइनस 2 1 जा 2 आइदियो कति भइदियो 4 माइनस माइनस प्लस त 4 प्लस 4 भनेको 8 आयो। त्यस्तै माइनस 12 बाट फरक भने 8 हुन्छ अनि 8 जे भेक्टर माइनस 6 माइनस 2 माइनस 8 त माइनस 8 के भेक्टर। देयरफोर अब देयरफोर हाम्रो ए क्रस बी कति आइदियो हाम्रो 8i माइनस 8j माइनस 8k आइदियो हैन। त वी हैव हामीलाई थाहा छ साइन थीटा आफ्नो कति हुन्छ ए क्रस बी हुन्छ हुँदैन। अब ध्यान दियो जब हामी एंगल निकाल्छौं नि तो ए क्रस बी को यहाँ मैग्नीट्यूड लिने ए क्रस बी को लिने मैग्नीट्यूड। त्यसो भए ए क्रस बी यति आयो भने ए क्रस बी को मैग्नीट्यूड कति हुन्छ भन त अंडर रूट 8 को स्क्वायर प्लस 8 को माइनस 8 को स्क्वायर प्लस फेरि माइनस 8 को स्क्वायर हुन्छ। अघि कति आएको थियो हाम्रो अंडर रूट 192 थियो 8 रूट 3 हुन्छ नि। अब हेर नाउ हामीलाई थाहा छ साइन थीटा भनेको फर्मुला याद गरिहाल्ने ए क्रस बी को मैग्नीट्यूड तलमा ए को मैग्नीट्यूड अनि बी को मैग्नीट्यूड। त ए क्रस बी को मैग्नीट्यूड 8 रूट 3 छ यो कति छ ए को मैग्नीट्यूड अंडर रूट 14 छ यो अंडर 24 छ। त साइन थीटा कति भयो हाम्रो 8 रूट 3 तलमा 14 इंटू 24 कति हुन्छ गर त खोइ 14 इंटू 24 ध्यान दियो 14 इंटू 24 336 भइदियो मतलब 8 रूट 3 तलमा कति भइदियो तिम्रो तलमा भइदियो 4 रूट अंडर 21 भइदियो। त 4 2 जा 8 हुन्छ 2 रूट 3 बाई अंडर रूट 21 छ हाम्रो हैन। ध्यान त्यसो भए हाम्रो साइन थीटा कति आइदियो ध्यान दियो त साइन थीटा बराबर कति आइदियो 2 रूट 3 बाई अंडर रूट 21 हैन। कति आन्सर छ कति छ 3 को हैन त्यति क्या ध्यान। अब साइन थीटा बराबर 2 रूट 3 अब ध्यान 2 हैन अनि रूट 3 छ माथि तर पनि रूट 21 छ नि
अनि एकैचोटि रुटमा 3/21 गर्न मिल्छ। अनि 3 1 जा 3 3 7 7 हुन्छ नि, मतलब 2/√7। त साइन थीटा यति आयो होइन, साइन थीटा जति यति आयो भने थीटा इक्वल टु कति हुन्छ, साइन इन्भर्स 2/√7 हुन्छ। हुन्छ हुँदैन, बुझ्यो यहाँसम्म? लेख यसरी हामी एङ्गल निकाल्छौँ। हेर एङ्गल निकाल्नुभन्दा फर्मुला नै याद राख्ने कि हाम्रो के थियो, ए क्रस बी भनेको तिम्रो ए को म्याग्निट्युड बी को म्याग्निट्युड अनि साइन थीटा। यदि साइन थीटा चाहियो भने ए क्रस बी निकाल्ने, त्यसको म्याग्निट्युड लिने, तलमा ए को म्याग्निट्युड अनि फेरि बी को म्याग्निट्युड लिने, थीटा निकालिहाल्ने। ठिक छ, यसरी हामी गर्छौँ। लेख यहाँसम्म। एङ्गल निकाल्न भनेको छ नि त, ध्यान दियो। एङ्गल चाहिँ साइन निकाल्न भनेको छ भने साइन थीटा निकालिदियो भइहाल्यो होइन। एङ्गल निकाल्न भनेको भए थीटा इक्वल टु साइन इन्भर्स 2/√7। ल ध्यान दियो, यदि हामी ध्यान तीनवटा कुरा पर ध्यान दियो कि एरिया अफ प्यारलेलोग्राम कसरी निकाल्ने हामी ध्यान दियो। यदि प्यारलेलोग्रामको साइड दिएको हुन्छ नि, ध्यान दियो, यदि प्यारलेलोग्रामको दुईवटा साइड दिएको हुन्छ, एउटा दिएको हुन्छ ए भेक्टर अर्को दिएको हुन्छ बी भेक्टर, त एरिया अफ प्यारलेलोग्राम कसरी निकाल्ने ध्यान दियो। पहिला ए भेक्टर क्रस बी भेक्टर निकालिहाल्ने। ठिक छ, अनि यसको फर्मुला छ एरिया अफ प्यारलेलोग्राम। एरिया अफ प्यारलेलोग्राम इक्वल टु ए क्रस बी को म्याग्निट्युड निकाल्ने, जति आउँछ त्यति स्क्वायर युनिट तिम्रो के हुन्छ, प्यारलेलोग्रामको एरिया निस्किन्छ। ठिक छ। अब यदि तिम्रो प्यारलेलोग्रामको दुईवटा डायगोनल दिएको छ, मान कि D1 भेक्टर एन्ड D2 भेक्टर आर 2 डायगोनल्स अफ प्यारलेलोग्राम। डायगोनल हुन्छ नि दुईवटा प्यारलेलोग्राम, हुँदैन? डायगोनल्स अफ प्यारलेलोग्राम ध्यान दियो। यदि दुईवटा डायगोनल दिएको छ भने एरिया के हुन्छ तिम्रो, एरिया अफ यदि डायगोनलको केसमा के हुन्छ, एरिया अफ प्यारलेलोग्राम इज ए इक्वल टु D1 क्रस D2 निकाल्ने, त्यसको म्याग्निट्युड निकाल्ने, डिभाइड/2 गरिदिने, जति आउँछ त्यति स्क्वायर युनिट भनेको तिम्रो एरिया निस्किन्छ। ठिक छ। 5 नम्बरको एमा के छ क्वेसन, फाइन्ड द एरिया अफ प्यारलेलोग्राम डिटरमाइन्ड बाई द भेक्टर। दुईवटा साइड दिएको छ, त्यसो ध्यान दियो। दुईवटा साइडमा के गर्ने सबभन्दा पहिला सल्युसन लेट गर्ने, एउटा भेक्टर तिम्रो के लेट गर्ने, आई भेक्टर प्लस 2j भेक्टर प्लस 3k भेक्टर, अनि अर्को बी भेक्टर लेट गर्ने -3i छ होइन, -3i -2j प्लस के भेक्टर। अब ध्यान दो, एरिया निकाल्नेले सबभन्दा पहिला के चाहियो हामीलाई, ए क्रस बी चाहियो। त पहिला निकाल ए, तिम्रो पनि निकाल, सबैजना निकाल, सिकाइदिएको सजिलो छ। ए क्रस बी कसरी निकाल्ने, आई भेक्टर जे भेक्टर के भेक्टर निकाल, सबैजना निकाल अनि आन्सर मिलाऊ। यहाँ 1 छ, यहाँ 2, यहाँ 3, यहाँ -3 -2 1 यति भइदियो। त कति भइदियो, यहाँ आई भेक्टर आई को हरिजन्टल छाप भर्टिकल छाप 2 -2 3 1 2 -2 3 1 अनि -j भेक्टर जे को यो छाप 1 -3 1 -3 3 1 त्यस्तै प्लस के भेक्टर यो हरिजन्टल छाप भर्टिकल छाप 1 -3 2 -2 कति आइदियो, आई भेक्टर 2 1 जा 2 -2 3 जा 6 -6 आइदियो, -j भेक्टर 1 1 जा 1 -3 3 जा 9 -9 भइदियो, प्लस के भेक्टर 1 2 जा 2 -2 3 2 जा 6 -6 के भेक्टर। अब यहाँसम्म त सही रहेछ नि, एक क्रस बी त निकाल्न सक्छ मजाले। 2 माइनस प्लस 2 + 6 भनेको 8 आई भेक्टर -j भेक्टर, ध्यान दो 1 प्लस प्लस माइनस प्लस त 1 + 9 भनेको 10 अनि प्लस के भेक्टर -2 माइनस प्लस 6 भइदियो। कति आइदियो हाम्रो 8 आई भेक्टर -10j भेक्टर माइनस प्लस प्लस 4 के भेक्टर। त हाम्रो कति आइदियो, देयरफोर हेर सबैको ए क्रस बी यति आयो काहे न भन त, 8 आई -10j प्लस 4k भन, क्रस बी निस्क्यो नि यति हैन। अब हेर ए क्रस बी को म्याग्निट्युड कति हुन्छ भन त, कति अंडर रूट आई को कोएफिसिएन्ट छ 8 त 8 को स्क्वायर प्लस जे को छ -10 को स्क्वायर प्लस के को छ 4 स्क्वायर गरिदिने, कति भइदियो 16 प्लस 100 प्लस 16 भइदियो नि
100 कति आयो 132 आयो आएन ए 64 होइन हेर कति आइदियो जम्मा 180 आइदियो होइन ए क्रस बी को म्याग्निट्युड यति आइदियो होइन अब कति यसको कति हुन्छ रुट निकाल्दा एकचोटि रुट अन्डर क्यालकुलेटर खोइ छ कति आयो अन्डर रुट 180 6√5 आउँछ देयरफोर एरिया अफ प्यारालेलोग्राम इज कति हुन्छ एरिया भनेको ए क्रस बी हुन्छ हुँदैन म्याग्निट्युड भनेको थिएन के हुन्छ फर्मुला ए क्रस बी को म्याग्निट्युड निकाल्ने मतलब 6√5 अनि एरियाको युनिट त स्क्वायर हुन्छ नि त्यो लेख्दैन यहाँ स्क्वायर युनिट यसरी हामी एरिया निकाल्छौँ लेख त यहाँसम्म सबैजना लेख त प्यारालेलोग्राम के यदि साइड दिएको छ भने एरिया निकाल्न भन्यो भने सिम्पल ए क्रस बी निकाल्ने त्यसको म्याग्निट्युड निकालिदिने डायगोनल दिएको छ भने d1 क्रस d2 निकाल्ने त्यसको म्याग्निट्युड निकाल्ने डिभाइडेड बाई 2 गरिदिने गर के क्वेसन छ 5 नम्बरको 3 मा पढ त फाइन्ड द एरिया अफ प्यारालेलोग्राम हुज डायगोनल्स आर प्यारालेलोग्रामको एरिया निकाल डायगोनल दिएको छ त मैले अघि नै भनेको थिएँ यदि दुईटा डायगोनल दिएको छ भने d1 क्रस d2 निकालो त्यसको म्याग्निट्युडले डिभाइड बाई 2 गरिदियो हैन ध्यान दिनु त्यो सोलुसन प्यारालेलोग्रामको डायगोनल दिएको छ लेख्ने लेट ध्यान दिनु d1 भेक्टर एउटा डायगोनललाई d1 लेट गर्ने कति छ 3i - 3j + k भेक्टर अर्को डायगोनल d2 भयो कति छ i भेक्टर j भेक्टर - 3k भेक्टर सिम्पल छ d1 भेक्टर d2 निकाल d1 को d2 निकालिदिन्छौ कति हुन्छ i j के हुन्छ 3 - 3 k को अगाडि 1 छ त 1 भइदियो यहाँ i को अगाडि 1 छ j को अगाडि 1 छ k को अगाडि -3 छ गर सबैजना गर सिम्पल छ i को छोप्ने यता पनि छोप्ने -3 1 1 -3 - j भइदियो रो छोप्ने कलम छोप्ने 3 1 1 -3 3 1 1 -3 प्लस माइनस प्लस के छोप्ने के भयो रो छोप्ने कलम छोप्ने 3 1 -3 1 3 1 -3 1 भयो i भेक्टर 3 3 9 माइनस प्लस त 9 -1 j भेक्टर 3 3 9 -9 -1 + k भेक्टर 3 + 3 भइदिन्छ 8i -9 - 1 भनेको -10 प्लस 10j अनि +6 k भेक्टर तो d1 क्रस d2 भेक्टर यति आइदियो हाम्रो d1 क्रस d2 अब हेर तो d1 क्रस d2 निस्क्यो नि तो अब के गर्नुपर्छ d1 क्रस d2 को म्याग्निट्युड निकाल अंडर रूट i को कोएफिशिएंट 8 छ भने 8 को स्क्वायर j को 10 छ भने 10 को स्क्वायर k को 6 छ भने 6 को स्क्वायर कति हुन्छ 64 136 कति भइदियो 200 हुन्छ हुँदैन 10√2 आइदियो d1 क्रस d2 भनेको 10√2 आयो नि अब के हुन्छ एरिया अफ प्यारालेलोग्राम डायगोनल दिएको बेला एरिया अफ प्यारालेलोग्राम कति हुन्छ एरिया भनेको 1/2 d1 क्रस d2 को म्याग्निट्युड हुन्छ हुँदैन त्यसो भए कति भयो भन त ध्यान दिऊ यति भयो भने हेर सही रस ध्यान दिऊ इक्वल टु 1/2 d1 क्रस d2 कति छ आको छ म्याग्निट्युड 10√2 2 5 या 10 मतलब 5√2 स्क्वायर यूनिट आंसर हैन डायगोनल दियो भने सिम्पल तो d1 क्रस d2 निकालो 1/2 d1 क्रस d2 को म्याग्निट्युड तो मेन कुरा भनेको के बुझ्यो तिमीहरु कि तिमीहरुलाई मेन कुरा भेक्टर प्रोडक्ट निकाल्न आउनु पर्यो ए क्रस बी निकाल्न आउनु पर्यो बाकी सबै खतम भएछ ए क्रस बी निकाल्न ए क्रस बी को म्याग्निट्युड निकाल्न आउनु पर्यो त d1 क्रस d2 त्यसको म्याग्निट्युड अनि 1/2 ले मल्टिप्लाई गर्ने निस्किहाल्छ एरिया अफ प्यारालेलोग्राम गर त यहाँसम्म 8 नम्बर को ए मा हेरेर त क्वेशन एक्चुअली हेरिहाल अनि लेख्ने के छ ए डट बी दिएको छ नि मागेको के छ ए क्रस बी मागेको छ पहिला हेर अनि लेख्ने ए डट बी दिएको छ ए को म्याग्निट्युड पनि छ बी को म्याग्निट्युड पनि छ ए क्रस बी को म्याग्निट्युड माग्दै छ तब के हुन्छ ध्यान दो ए डट जे दिएको छ नि त्यो हामी युज गर्ने त पहिला सबैभन्दा पहिला गिभन लेख के छ हाम्रो ए डट बी 48 छ ए को म्याग्निट्युड 15 छ बी को म्याग्निट्युड छ 4 अनि ए क्रस बी तिम्रो मागेको छ ध्यान दिऊ त नाउ
जे दिएको छ त्यही युज गर्ने। ए डट बी दिएको छ नि, फर्मुला के हुन्छ ए डट बी को, ए को म्याग्निट्युड बी को म्याग्निट्युड कस थीटा हुन्छ हुँदैन। तो ए डट बी 48 भइदियो, ए को म्याग्निट्युड 15 बी को म्याग्निट्युड 4 भइदियो कस थीटा भएको भएन। त्यसो भए 48 इक्वल टू 15 4 जा 60 कस थीटा हुन्छ नि, हुन्छ हुँदैन। त्यसो भए कस थीटा कति भइदियो 48 भागा 60। ध्यान दो, धेर्दैन भने बुझ्दैनौ। कस थीटा कति भइदियो 48 डिभाइड बाई 60। त थीटा कति भइदिन्छ कस इन्भर्स 48 बाई 60 भइदिन्छ। अब ध्यान दियो, त कस इन्भर्स कति छ 48 डिभाइड बाई 60 हैन, कति आइदियो थीटा इक्वल टू 36.87 डिग्री आइदियो। थीटाको यति आयो नि। अब हेर, अब सिम्पल भइहाल्यो। तो ए क्रस बी निकाल्न भन्छ भने के लेख्ने नाउ, ए क्रस बी को म्याग्निट्युड भनेको के हुन्छ हाम्रो, ए को म्याग्निट्युड बी को म्याग्निट्युड साइन थीटा हुन्छ हुँदैन फर्मुला। त्यसो भए कति भयो, ए को म्याग्निट्युड कति छ 15, बी को कति छ 4 छ कि छैन। अनि साइन थीटा भनेको 36.87 डिग्री, 15 4 जा 60 अनि कति भयो साइन यति डिग्री भनेको हाम्रो हुन्छ 3/5 हुन्छ। त 5 12 जा 12 5 60, 12 इंटू 3 मतलब 36। तो ए क्रस बी को म्याग्निट्युड कति निस्क्यो 36 आन्सर। बुझ्यो नि, जे दिएको छ हामी त्यही युज गर्ने। एंगल निकाल्ने, फेरि के मागेको छ त्यो फर्मुला लेख्ने। ए को म्याग्निट्युड दिएको छ, बी को पनि दिएको छ, साइन एंगल यहाँ निकालेको छ, एंगल यहाँ थप्ने, क्यालकुलेटरमा गर्ने। साइन 36.87 डिग्री 3/5 आउँछ। 60 इंटू 3/5 गर्ने, 5 12 जा 60 कट्छ, 12 3 जा 36 हुन्छ। यसरी गर्ने सजिलो छ गरौँ। यो क्वेसन पटक पटक इक्जाममा सोधिराखेको क्वेसन हो। 8 नम्बरको एबी अनि 9 नम्बरको। यो 8 नम्बर र 9 नम्बर सबभन्दा बढी इम्पोर्टेन्ट छ, कहिले पनि छोडेर नजाने इक्जाममा। लेख 8 को बी में के ध्यान दियो, तिम्रो ए अघि के दिएको, अघि ए डट बी दिएको थियो नि, ए क्रस बी मागेको थियो, अहिले ए क्रस बी दिएको छ। त सिम्पल छ, दिमाग लगाएर हाम्रो गिभेन जे त्यही युज गर्छौँ। गिभेन के छ, ए क्रस बी को म्याग्निट्युड छ 27 छ नि। फर्मुला के हुन्छ यसको, ए को म्याग्निट्युड बी को म्याग्निट्युड साइन थीटा हुन्छ फर्मुला 27 छ, ठीक छ। त्यस्तै ए को म्याग्निट्युड कति दिएको छ तिम्रो 9 दिएको छ, बी को कति दिएको छ 5 दिएको छ, अनि साइन थीटा बराबर 27। 9 5 जा 45, 9 5 45, साइन थीटा बराबर 27 हुन्छ। त और साइन थीटा भनेको 27/45 हुन्छ नि, हुन्छ हुँदैन। थीटा भनेको कति भयो साइन इन्भर्स 27/45। अब हेर्न क्यालकुलेटर सबैसँग छ, थीटा इक्वल टु लेख साइन इन्भर्स लेख्ने अनि 27/45 गरिदिने, कति निस्किन्छ हाम्रो 36.87 डिग्री। फेरि त्यही निस्कियो, यति निस्कियो नि। त अब एंगल निकाल्ने, मेन कुरा भनेको एंगल निकाल्ने। यो क्वेसन 3 मार्कमा सोचेको त्यो क्वेसन सब 8 नम्बर 9 नम्बर धेरै इम्पोर्टेन्ट छ। एंगल निकाल्यो। अब हेर्ने नाउ, अब के सोधेको छ ए डट बी, अघि ए डट बी दिएको थियो, ए क्रस बी सोधेको थियो, अहिले ए क्रस बी दिएको छ, ए डट बी सोधो। काम एउटै हो, एंगल निकाल्ने, ए डट बी को फर्मुला लगाउने। अब के हुन्छ, ए को म्याग्निट्युड बी को म्याग्निट्युड कस थीटा, ए को म्याग्निट्युड हुन्छ 9, बी को हुन्छ 5 कस थीटा भनेको 36.87 डिग्री हो। 9 5 जा 45 अनि अब कस अनि कति एंगल कस 36.87 डिग्री कति निस्कियो 36.87 डिग्री 0.8 निस्किन्छ हैन। यति निस्क्यो भने 0.8 मल्टिप्लाई 45 36 मतलब अहिले पनि हाम्रो ए डट बी कति निस्क्यो यति निस्क्यो। यसरी हामी जुन कुरा दिएको छ त्यसैलाई युज गरेर एंगल निकाल्यो अनि जे मागेको छ त्यसको फर्मुला लेख्ने। ए को म्याग्निट्युड दिएको हुन्छ, बी को दिएको छ, कस एंगल लेख्ने, क्यालकुलेटरमा एंगल दिने बित्तिकै निस्किहाल्छ, मल्टिप्लाई 36। यसरी हामी गर्न सक्छौँ। 8 को ए बी दुईटै गर्ने, धेरै इम्पोर्टेन्ट छ। अब क्वेसन नम्बर 9 तिर हामी जान्छौँ। पहिला यो गर त ध्यान। क्वेसन नम्बर 9 नम्बर को ए को 1 मा के छ प्रुफ दैट एलएचएस के दिएको छ हाम्रो ध्यान दियो। कति दिएको छ एलएचएस भनेको ए क्रस बी प्लस सी छ। ध्यान दे क्रस कहाँ छ प्लस कहाँ छ ध्यान दिने। प्लस बी क्रस सी प्लस
ए छ प्लस सी क्रस ए प्लस बी छ नि। अब ध्यान दिएर एउटा ध्यान दिने, यहाँ छ मानौ ए भेक्टर, यहाँ बी भेक्टर, यहाँ सी भेक्टर। एरेन्ज गर्ने, एदेखि बी आउँछ भने ए क्रस बी भयो, अर्को हाम्रो बी क्रस सी हुन्छ, ठिक छ। अर्को हाम्रो सी क्रस ए हुन्छ। जहाँ बी क्रस ए हेर्छौ नि, ए क्रस जब बी क्रस ए हेर्छौ भने उल्टाइदिने, अगाडि माइनस दिने बित्तिकै ए क्रस बी भइदिन्छ यो, बुझ्यो नि। किनभने ए क्रस बी बनाउनु पर्छ नि, एरेन्जिङमा बनाउनु पर्छ। ए क्रस बी, बीदेखि सी, सीदेखि ए बनाउनु पर्छ। यदि तिम्रो सी क्रस बी हेर्दैछ भने यो त एरेन्जिङ होइन, एदेखि बी, बीदेखि सी छ, बीदेखि सी हुनु पर्यो, त्यो चट माइनस लिने, उल्टाइदिने, बी क्रस सी गरिदिने, ठिक छ नि। यो याद राख्नु, कति कुरा ध्यान दिनुपर्छ। अब ध्यान दिउँ, यहाँ ए क्रस बी, यस्तो क्वेसनमा कोस्ट कहिले पनि नछुटाउने। ए क्रस बी भयो प्लस ए क्रस सी, ए क्रस सी भयो प्लस बी क्रस सी हुन्छ, बी क्रस सी प्लस बी क्रस ए, बी क्रस ए प्लस सी क्रस ए, सी क्रस ए प्लस सी क्रस बी। अब ध्यान दिउँ, कुन कुन बिग्रेको छ उनीहरूलाई सुधार्ने, ध्यान दिउँ। ए क्रस बी ठिक छ, ए क्रस ठिक छ, यो ए क्रस बी ठिक छ प्लस ए क्रस सी ठिक छैन। कसरी ठिक छ भन्दा एदेखि बी, बीदेखि सी, सीदेखि ए हुनु पर्यो नि। त यहाँ त एदेखि सी छ, त बनाउनु पर्छ, अगाडि माइनस लेख्ने, अनि सी क्रस ए भइदिन्छ। बी क्रस सी त ठिक छ, अनि फेरि बी क्रस ए ठिक छ छैन, एदेखि बी हुन्छ नि त। त्यसो यहाँ के गर्ने, माइनस एदेखि बी गरिदिने प्लस सीदेखि ए, ठिक छ यो। अब ध्यान दियो, यहाँ माइनस लेख्ने, बी क्रस सी गर्ने, किनभने सी क्रस बी हुँदैन, बीदेखि सी हुन्छ, ठिक छ। अब ध्यान दियो, ए क्रस बी प्लस ए क्रस बी माइनस, सी क्रस ए माइनस, सी क्रस ए प्लस, बी क्रस सी प्लस, बी क्रस सी माइनस, कटेर 0 भयो नि, इक्वल टु आरएचएस। त हेन्स प्रुभ, हेन्स प्रुभ भइहाल्यो, ठिक छ। एउटा अरू गरिदिन्छु, पहिला साँचमा गर त। 9 नम्बरको ए नम्बरको 2 नम्बर यही प्रुभ गर्न मैले, ध्यान दिउँ। त प्रुभ गर्न भन्यो भने के छ, एक भेक्टर माइनस बी भेक्टर प्लस क्रस ए भेक्टर प्लस बी भेक्टर भनेको 2 टाइम्स ए क्रस बी प्रुभ गर्नुपर्छ, ध्यान दिने। त सोलुसन एलएचएस के छ, ए माइनस बी भेक्टर क्रस ए प्लस बी। अब कतिले के गर्छ, ए माइनस बी ए प्लस बी छ नि, ए स्क्वायर माइनस बी स्क्वायर, त्यसो नगर्नु, त्यो डट प्रोडक्टमा हुन्छ। भेक्टरमा कहिले पनि त्यस्तो हेर्ने बित्तिकै ए माइनस बी ए प्लस बी छ भने ए स्क्वायर माइनस बी स्क्वायर, त्यस्तो हुँदैन भेक्टरमा, त्यो डटमा मात्रै हुन्छ, ध्यान दिने। यहाँ के गर्ने, पहिला ए भेक्टरले यहाँ क्रस मल्टिप्लाई गर्ने यहाँ ए प्लस बीमा, ठिक छ। अनि माइनस लिने बी भेक्टर, अनि यहाँ प्लस क्रस छ, यहाँ ए क्रस बी, बुझ्यो नि, सेपरेटली गर्ने। अनि ए क्रस ए भइदियो प्लस कोस्ट दिने, ए क्रस बी भइदियो माइनस बी क्रस ए भइदियो माइनस प्लस माइनस बी क्रस बी भइदियो। अब ध्यान दिने, भेक्टरबाट एउटा ध्यान दिउँ, स्केलरमा ए भेक्टर डट ए भेक्टर, दुईटा सेम भेक्टरको डट प्रोडक्ट हुँदा ए स्क्वायर हुन्थ्यो नि, तर भेक्टरमा दुईटा सेम भेक्टर छ नि, अब प्रोडक्ट गर्छ भने त्यो 0 भइदिन्छ, बुझ्यो बुझेन। त जहिले पनि याद राख्नु, ए क्रस एकै भइदिन्छ भन त, 0 भइदिन्छ, अनि प्लस ए क्रस बी भइदियो, अब माइनस बी क्रस ए त ठिक छैन, मिलाउनु पर्छ, एदेखि बी हुन्छ, त माइनस फेरि माइनस लिन्छ, प्लस भइदिन्छ ए क्रस बी। आयो बी क्रस बी भनेको 0 भइदियो, 0 0 नलेखे पनि भइदिन्छ, 2 टाइम्स ए क्रस बी भएको भएन। यो हाम्रो प्रुभ भयो। ल यसरी सबै गर्ने सजिलो छ। 9 नम्बरको ए को 2 नम्बरसम्म गर्ने, भोलि 10 11 12 के छ त्यो सब भोलि सकाइदिन्छु। भोलि फिजिक्समा पोलराइजेसन अफ लाइट पढ्ने, पोलराइजेसन अफ लाइट पढिसकेपछि टाइम बच्छ भने भेक्टर पढ्यो न त भेक्टर पर्सि पढ्यो, ठिक छ नि। अनि पोलराइजेसन जब सकिहाल्छ त्यसपछि हामी इलेक्ट्रिसिटी र म्याग्नेटिजम सुरु गर्छौँ, बुझेन। इलेक्ट्रिसिटी र म्याग्नेटिजमबाट पनि धेरै इम्पोर्टेन्ट क्वेसन सोध्छ, लगभग 21 मार्क कि 23 मार्कको इलेक्ट्रिसिटीबाट क्वेसन सोध्छ। त म यति भन्छु कि इलेक्ट्रिसिटी च्याप्टर अलिकति अरूको कम्पेयरमा अलिकति टफ छ, टफ छैन, जस्ट फर्मुला धेरै छ, धेरै कुरा कन्सेप्ट धेरै छ, क्लास चाहिँ कसैले पनि नछोड्नु। इलेक्ट्रिसिटी म्याग्नेटिजम यस्तो कुरा हो कि राम्ररी पढिहाल्छ भने पछि पनि काम लाग्छ, ठिक छ नि। आज क्लास यहाँसम्म गरौँ।